कतिपटको ब्याङ्कको पैसा आउने नै थिएन, हामीले राष्ट्र ब्याङ्कको दबाब पर्यो र हामीले अन्तिम लिलामी निकालेको हो। यदि यो समयभित्र तपाईँहरूले चाहिँ हामीलाई ल्याएर पैसा दिने अथवा उसको जुन ब्याज र किस्ता दिनु भएन भने हामीले चाहिँ आफै भरि सरकार गरेर राख्नुपर्ने हुन्छ, नत्र हामीलाई राष्ट्र ब्याङ्कको दबाब छ भन्ने खालको कुरा गर्नुभयो। अरू ब्याङ्कहरूको हकमा तपाईँहरू बुझाउन आउनुभयो भने मिनिमम रेटमा हामीले ब्याजको लागि हेर्न सक्नेछौँ, नत्र भने हामीलाई राष्ट्र ब्याङ्कको दबाब छ, ब्याङ्कहरू बाटामा छन्। यो बचत पनि तपाईँहरूको सहकारीमा जस्तै अरू विभिन्न बचतकर्ताले जम्मा गरेको बचत हो, त्यसो भएकाले पनि हामीले लिलाम रोक्न सक्दैनौँ भन्ने खालको कुरा भयो। र हामीले के भनिरहेका छौँ भने तपाईँहरू लिलाम गर्न सक्नुहुन्छ, कागजमा गर्न सक्नुहुन्छ, तर हो कठोर यो ठाउँमा आएर तपाईँहरू प्रयोग गर्न सक्नुहुन्न, धेरै दिइरहेछ। त्यसका लागि अस्ति हामीले सबै ब्याङ्कमा निवेदन दियौँ, हिजो ध्रुव कुमार नेपालीले आफू जहाँ छ त्यहीँबाट मेल मार्फत उसले पनि असारमा सांसदसँग यो सबै सहकारीका बचतकर्ताको बचतबाट जोडिएको सम्पत्ति हो, यो लिलाम नगरिदिऊ र मैले चाहिँ तिमीहरूलाई असार नसान्तसम्म कुनै पनि हालतमा ब्याज र हर्चा नबुझाउनेछु, कृपया नगरिदिनु भनेर उसले अनुरोध पठाएको छ। तर ब्याङ्कहरू त्यो चिठीलाई त्यो निवेदनलाई एक्सेप्ट गर्न मानेका छैनन्। हामीले अरू प्राइभेट कम्पनी ठाउँ वा ट्याक्टियोसँग हामीले आह्वान गर्यौँ र केही कम्पनीहरू यहाँ पनि आउनुभयो, सबै उहाँहरूको सम्पत्ति हेर्नुभयो अनि जानुभयो र पछाडि घाटा पर्छ हामीले गर्न सक्दैनौँ भन्नुभयो। केही कम्पनीहरूले हामीलाई चिताउन लगाएका ठाउँमा तपाईँहरू पहिला आएर जग्गा हेर्नुहोस्, मन परेपछि काम गर्न सकिन्छ भनेर बोलाउनु हो, हामी त्यहाँ पनि पुग्यौँ। त्यहाँ पुगेर कतिपय जग्गा त हामीलाई यस्तो लाग्यो, हामी पहिलो यो देव कुमारलाई सित्तैमा छोड्न सक्छौँ तर तपाईँहरूको जग्गा लिएर कहिले त्यो सरकारी कर मात्रै तिर्न सक्दैन भनेर फर्केर आयौँ। र अहिले पछिल्लो चरणमा राज्यका केही मन्त्रीहरूसँग सल्लाह पनि गरेर एउटा अभिरिक्षा रियल इस्टेट कम्पनीका अभिनय अधिकारी भन्नेसँग हामीले एउटा सम्झौता गरेका छौँ। जुन सम्झौतामा त्यो कुरा लेखिएको छ भने हामीले देव कुमार नेपालीको मुद्दा मिलापत्र गरेर देव कुमार नेपालीलाई नेपालमा ल्याउने काम हाम्रो, ब्याङ्कको ऋण तिर्ने र त्यसपछि यो देशको काठमाडौँ र चितवनमा भरतपुर महानगरपालिकाभित्र घर जग्गा दिएर मिलाउने काम उसको, ठुला बचतकर्ताको हकमा घर जग्गा दिने र थप्नु पर्नेले थप्ने, सानाको हकमा नगदै दिने भन्ने हामीले सम्झौता गरेका छौँ। यही कुरा आज तपाईँहरूका बिचमा पनि हामी राख्न भइरहेका छौँ, जसको लागि तपाईँहरूले आज हामीलाई मन्जुरी दिनुपर्ने हुन्छ, मन्जुरी नामा दिनुपर्ने हुन्छ, हामी तपाईँहरूको मन्जुरी नामा कलेक्सन गर्छौँ। तपाईँहरूलाई तपाईँहरूको चित्त बुझाएर कहाँनिर लिने हो त्यो ठाउँमा चिताउन लिने हो कि काठमाडौँ लिने हो त्यो विषयमा हाम्रै समितिका साथीहरू जान्छन्, उहाँहरूसँग बस्ने कुरा रहन्छ, जग्गा कुन हो हेर्ने कुरा रहन्छ अनि त्यसपछि पास गरेर लिने कुरा रहन्छ र त्यसमा हामीले हेरे अनुसार चितवन र काठमाडौँ दुवै ठाउँका जग्गाहरू जो हामीले अवलोकन गरेर आयौँ ती जग्गाहरू राम्रो छ, अहिले पैसा हाले पनि पछाडि पछुताउनु पर्ने खालको जग्गाहरू छैन। र यतापट्टि उसले ब्याङ्कलाई पैसा तिरिसकेपछि यो सम्पत्ति जहाँ जहाँ छ, अब बाग्लुङको सम्पत्ति, पूर्तिबाङको सम्पत्ति, पोखराको सम्पत्तिको हकमा पनि भोलि यहीँकै बासिन्दाहरू मिलेर एउटा प्राले भएर एउटा मूल्य गरौँ, प्राले भएर यो सम्पत्ति
सात दिनुपर्ने हुँदो रहेछ यो सम्पत्ति चलाउने तपाईँहरूले हो भनेर भन्नुभएको छ। यी सबै कुरा गरिराख्दा हामीले उहाँलाई सोध्यौँ तपाईँ के स्वार्थले त्यो काम गरिदिनुहुन्छ हाम्रो भन्दा, उहाँले के भन्नुभएको छ भने म हजारौँ जना बिचमा म आज मसँग सम्पत्ति छ कमाएको छु तर मलाई राज्यले त चिनेको छैन, मसँग सम्पत्ति छ भन्दैमा मलाई को फलाना व्यक्ति भन्ने त थाहा छैन तर मलाई राज्यले चिनोस्, एउटा विज्ञको रूपमा मलाई चिनोस्, तर मेरो सुरुवातकर्तादेखि अन्तिम समयसम्म तपाईँहरूले साथ दिनुपर्छ। देव कुमार नेपाली भन्ने को मैले चिन्दिनँ, देव कुमार कस्तो हुन्छ उसको अनुहार मलाई थाहा छैन, देव कुमार विश्वास गर्नु कि नगर्नु मैले त्यो कुमारप्रति विश्वास गर्नुपर्ने कुनै आधार छैन, मेरो विश्वास तपाईँहरू र प्रचारकर्ता पनि विश्वास रहन्छ, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म साथ दिनुपर्ने हुन्छ। मैले यो पटक बाँड्ने बेलामा पनि साना कथालाई पटक बाँड्ने बेलामा पनि म सबैका बिचमा पत्रकार सबै प्रशासन सबै राखेर बाँडिदिन्छु, ठुला पटककर्ताको हकमा तपाईँहरू साथै रहेर तपाईँहरूले देखाएर भनेको ठाउँमा चित्त बुझाएर मैले चाहिँ यसरी भिन्न ठाउँको जग्गा जग्गा पास गरेर दिन्छु र भोलिका दिनमा पनि उसको रहेको सम्पत्ति जुन जुन ठाउँमा छ काठमाडौँको व्यवस्थापन गर्न सकिएला तर पोखरा बागलुङ प्रतिभाग जस्तो ठाउँमा मैले व्यवस्थापन गर्न सक्दिनँ, त्यो जिम्मा पनि तपाईँहरूकै रहनेछ भन्ने जस्तो कुरा उनले राखेपछि हाम्रो मन पनि साँच्चै हाम्रो बिचमा भगवान आए जस्तो लागिरहेको छ। तर जबसम्म काम चाहिँ गर्न सक्दैन तबसम्म 100% साँचो भनेर हामीले भन्न सक्दैनौँ भनेर भन्दाखेरि उहाँले अहिले हामीलाई देव कुमार नेपाली र उहाँले हामीलाई झन्डै 2 अरबको चेक दिनुभएको छ, त्यही चेकलाई आधार मानेर हामी अब मुद्दा मिलन बिन्दुमा लिएर जान्छौँ, जसको लागि हामीले मुद्दा मिलन गर्दै जान्छौँ, उनले ब्याङ्कलाई तिर्दै जान्छन् र यता सम्पत्ति पत्र सक्यो यता देव कुमार आउने बाटो जान्छ। यसै पनि जब देव कुमार नेपालीलाई हामीले यहाँ ल्याउन सक्यौँ भने कुनै पनि हालतमा हामीले प्रोग्राम जनता दिनौँ, त्यसकारण चाहिँ यो दुईटा काम हाम्रो काम मिलन बिन्दुमा लैजाने देव कुमारलाई ल्याउने उनको काम यो ब्याङ्कको ब्याज तिर्ने ब्याङ्कको ऋण तिर्ने र यो सम्पत्ति बचाउने, यसकारण चाहिँ यो खालको सहमति भएको छ। यो सहमतिमा आज तपाईँहरूलाई जानकारी गराउनको लागि हामीले यो भेला बोलाएको, मनमा लेखेका पिताहरू पिता पोख्न पनि यो भेला बोलाएको र त्यो कामको लागि यहाँहरू सबैले साथ दिन जरुरी छ र आज हामीले यही यो भेलाबाट निर्णय गर्नुपर्ने एउटा यही काम जुन चाहिँ अभिनेक्षा रियल इस्टेट कम्पनीसँगको सम्झौता कार्यान्वयन गर्नुपर्ने, अर्को सहकारीलाई निरन्तर सन्तान गर्नुपर्ने भने यो दुईवटा कामको लागि हामीले यो कुरा बताएका र त्यो कुरा मैले अहिले पहिलोचोटि गरेँ, यो कुरा यहाँहरू सबलाई बन्द छ मैले सहकारी सञ्चालनको कुरा गर्दैछु, त्यो काम गर्दा हामीले चाहिँ के गर्ने भने नपाउनु भने पाइयो भने जस्तो होला, पहिलो कामबाट नपाउनु भने पाइयो होला जस्तो लाग्छ। हामी चाहिँ हामी जस्ता यो देशमा आज 74 लाख सम्झनुहोस् यो देशको धन्दै धन्दै आधा देशको जनसङ्ख्या 3 करोड छ, 3 करोडको युपिआई पुरै मान्छेहरू सहकारी पीडित छ, कसैले काहीँ 10 रुपियाँ पाएका छैनन्, साँच्चै यो काम गर्न सकियो भने हामी आफूले आफूलाई महान सम्झाउनु पर्ने हुन्छ, त्यस कारण हामीले भगवान् सम्झेका छौँ र यो कामबाट हामीलाई केही न केही जरुर थाहा हुन्छ। अगाडि एउटा साथीले यहाँ लेखेर भने जस्तै ए हामीले त त्यहाँ पैसा राखेको नगदका नगद साउँदा प्याज पाउन राखेको भनेर लेख्नु भएको छ, समितिले खाला गर्दै भन्नु भएको छ, त्यस्तै जस्तो मेरो पनि चाहना त्यही थियो, हामीले नगदै राखेको साउँदा प्याज पाइन्छ भनेर राखेको, मैले त अझ म आफै जान्दा जान्दै पनि मलाई थाहा पाउँदा पाउँदै हुने हुँदा हुँदै पनि देव कुमार नेपालीले बोलाएका कतिवटा कार्यक्रममा म नजाँदा नजाँदै पनि आज मेरो पनि यत्रो रकम फसिना पार्नु भएको छ पुगेको छ। तर भइदियो के भने त्यो लेखेको कुरा टाढा रहेछ जस्तै लाग्छ के
यो खातालाई पूर्ति गर्नको लागि हामीले सहकारी सञ्चालन गर्नुपर्ने भएको छ। आज हामी केराले चलेका मान्छेहरूलाई सच्चा रोक्छन् यहाँ छ हेर्नु, तर यो सहकारीबाट ऋण लगाएका मान्छेहरू घरमा बसेका छन्। यो सहकारी नचल्ने हुनु बिग्रिहालेको छ, सधैँ बिग्रे हुनु देव कुमार नेपाली अनारै देख्न नपाएन हुनु, आउँदै नआएन हुनु, यिनीहरूले नपाएन हुनु, हामीलाई के हुन्छ भन्ने पक्षमा धेरै ध्यानमा बस्नुभएको छ। आज यो एक वर्ष यो चाहिँ 5 दिनको दिन, 1 वर्ष 5 दिनको 10 दिनको दिन एकजना मान्छे पनि मैले यति पैसा तिर्नु छ भनेर आएको छैन। हामीलाई थाहा छ, हामीलाई थाहा छ, तपाईँ 5 करोडभन्दा बढी यही भागलोको धारणा छ, 5 करोडभन्दा बढी नलगोटमा छ, 10 करोडभन्दा पनि पोखरामा छ। हामीले यो सहकारीलाई सञ्चालन गर्यो भने तपाईँ हाम्रो घाटा त्यो पैसाबाट उठाउँछौँ। नगरपालिकाहरूले साथ दिन्छु भनेर भएको छ, हामी नगरपालिकासँग पनि बस्छौँ, हामी सबै सक बसेर त्यो पैसा उठाएर ल्याएर सञ्चालनमा राख्यौँ भने हाम्रो यो घाटा र जबले भन्दा त्यो सम्पत्ति त हाम्रो अर्को सम्पत्ति हो। यस कारण पनि हामी सहकारी पुनः सञ्चालन ल्याउनको लागि हामी चाहिँ तयारी गर्दैछौँ। तपाईँहरूलाई योभन्दा पनि अगाडि मैले भनेको थिएँ, एक एक हतारमा प्रमाणपत्र बनाउनु होला भनेर, हामी तपाईँहरूले प्रमाणपत्र बनाएपछि रजिस्ट्रारको कार्यालयमा लगेर दर्ता गराइदिन्छ, तर्खा बनाएर आउँछौँ। हामी सहकारी सञ्चालन गर्नुपर्छ। यी दुईटा कामको लागि आज तपाईँहरूको हामीले निर्णय लिनुपर्ने थियो। यही निर्णयको लागि तपाईँहरूलाई मैले अब एकदम सर्वसम्मत रूपमा पारित गर्नको लागि मैले यहाँहरूलाई निर्णायक प्रस्तुत गरेको छु। कृपया केही विकल्प छ भने भन्नुहोस्, होइन भने ताली बजाएर समर्थन गर्नको लागि अनुरोध गर्दछु। धेरै धेरै यहाँहरू धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। र आज यही कामको लागि पोखरामा भेला भइरहेको छ, र पोखरामा पनि हामीले यही गर्न भनेका छौँ। अहिले हामीले यहाँ भएको निर्णयको जानकारी पठाउँछौँ र यहाँहरूलाई फेरि पनि म जानकारी गर्छु। कलकोट र मूर्ति भागमा बिना सात मुद्दा फुर्ता लेख्छौँ भनेर हिजोको भेलाले निर्णय गरिसकेको छ, र अब हाम्रो काम तपाईँहरूलाई हामीले बोलाउनेछौँ। हामीले चाहिँ केही व्यक्तिका नाममा मजुरीनामा तयार गर्नेछौँ, तिनै व्यक्ति यही हामी मध्येका तिनै व्यक्ति जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय, सहकारी रजिस्ट्रारको कार्यालय सबै ठाउँमा मतदानको मजुरीनामा लगेर मुद्दा जिल्ला पत्रमा लैजानेछ। र तपाईँहरू यति ढुक्काउनुहोस् कि कहाँ यहाँनिर हामी फस्यो, हामीलाई यहाँ समस्या आयो भनेर जबसम्म तपाईँहरूको विश्वास आफ्नो साथ रहनेछ, तपाईँहरूलाई त्यो खालको कदापि त्यो आउन दिने छैनौँ। जहाँ गए पनि तपाईँहरूले लिनुपर्ने जग्गा यो जग्गा यति राम्रो छ, र तपाईँहरूले जुन सानो मतदाता हुनुहुन्छ भेला गरेरै पैसा पाउने माध्यमसम्म हाम्रो साथ र सहयोग रहनेछ, हामीले काम गर्नेछौँ। तपाईँहरू पनि त्यही ढङ्गको साथ सहयोगको आवश्यकता रहनेछ, र मैले फेरि भनिहालेँ, र अब हामी त्यो मिला पत्र मिलन बिन्दुको लागि कागज हामीसँगै बोकिरहेका छौँ, जुन उनीहरूसँग भएको सम्झौता अर्को मिलन बिन्दुमा लैजानको लागि हामीले हाम्रो तर्फबाट पनि केही वकिलहरू हायर गर्नुपर्ने हुन्छ, हामीले ती वकिलहरू पनि हायर गर्छौँ र सरकारी वकिलसँग बस्छौँ, र यहाँहरूलाई फोनमा समय मिलाएर बोलाउँछौँ, यहाँहरू आइसी सही गर्नुपर्ने हुनेछ, र त्यही काम गरेर त्यसपछि यता काम सकिन साथ हामी काठमाडौँ र चितवनमा तपाईँहरूलाई लैजानेछौँ। कति कतिजना जाने, को जाने, कहाँनिर लिने, र हामीले चितवनमा हेरेको चितवनको क्यान्सर हस्पिटलदेखि लिएर 15 लाखदेखि लिएर 3 करोडसम्म गरेर हामी लिनेछौँ। त्यसको जुन कक्षले भ्याप्नुहुन्छ त्यसमा जानको हामी व्यवस्था हुनेछ, र यिनै कुरालाई यहाँका बिचमा राख्दै
मैले यहाँका बिचमा आफूलाई मनमा लागेको कुरो जस्ताको तस्तै उखाल्छु। मेरो मनमा कुनै काम छैन, कुनै स्वार्थ छैन। कसर मान्छेले भन्दा भन्दै यता एकछिन भन्यो भने मैले तपाईँहरूलाई ल्याएर यो बिचमा ल्याएर यो अवस्थामा ल्याएर ब्रेकै छोडेर निकाल्नु पर्छ भन्ने मेरो मनमा पनि छैन। छोड्दै नसक्ने भए यो कारणले यो दिनदेखि सकिएमा सकुन्तलसम्म तपाईँहरूको साथमा लडिरहने, तपाईँहरूलाई साथ लिएर काम गरिरहने बाचा कसैले अहिले 1 लाख रुपियाँको टका लियो यो मुद्दा मिलाउनको लागि, त्यो टका मलाई हराउनलाई चाहिएन भयो भने 2 वर्षपछि 1,40,000 रुपियाँ कुरा आएको छ। यति सम्मान पुरा भएको छ त्यो कुरा पनि मैले जानकारी गराएँ। र आफूले धेरै कुराहरू बोलेर मेरो खाटी पनि साथ दिएको छैन, तपाईँहरूलाई पनि यो गर्मीमा धेरै दुःख दिइराख्न चाहिएन। र आज यो यादव कुराले सबैलाई निन्द लाओस्, सबैजना बसिहोस्, त्यो कामको लागि आँखा चिमेर यिनीहरू श्री गर्नु होला, कुनै निसन्देह मैले अगाडि भनिहालेँ। तपाईँहरूको विश्वास मलाई आफूले काम गर्ने तपाईँहरूको एउटा उखान छ, माटोको भरमा ढुङ्गाको भरमा यहाँको विश्वास मलाई, हामीले विश्वास सम्बन्धित व्यक्तिलाई, उसको विश्वास कुमारलाई विश्वास पाएको। यदि हामीले विश्वासका साथ काम गरेनौँ भने हिजो मैले अस्ति मैले तेज कुमारलाई भने अब ब्याङ्कले डिलाङ गर्छ, त मात्रै होइन तेरा तिन पुस्ता तेरा तिन पुस्ता कोहीलाई त्यही कुन नगर्ने भयो। ब्याङ्कले यत्रो सबै सम्पत्ति ब्याङ्कले लुटेर योगदान भयो, तर दोस्रो यो साता सम्पत्ति ब्याङ्कले लिलाम गर्दा खातिर हामी यसको सम्पत्ति एकै दिनमा एकै समयमा एकैचोटि हाम्रो मैले यो गरेको हामी सबैले विश्वास गर, हामी त यो सुधार्नुपछि फोन आउँछ, फोनपछि आइदिनु होला, आएर सही गरिदिनु होला, हामी त काम अगाडि बढाउँछौँ। यति कुरा यहाँका बिचमा राख्दै यो गर्मी महिनामा यो अप्ठ्यारो परिस्थितिमा यो घाममा है यहाँका कष्ट भएको छ, यो आफ्नै पैसाले दिएको दुःख हो, आफ्नो पैसाले दुःख दिएको भन्ने कुरालाई चित्त बुझाउँदै यहाँको अब सबै आफ्नो गन्तव्यतिर लाग्नु होला। एकपल्ट यहाँका बिचमा जानकारी गर्दै मैले मेरो भनाइ अन्त गर्दै यो आजको यो कार्यक्रम पनि समापन भएको जानकारी गर्छु। धन्यवाद।